नमस्कार, यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। चिनिया नेता चान्सु उच्च स्तरीय भेटवार्तामा व्यस्त। ठूला दलका शीर्ष नेतासँग आपसी सम्बन्धबारे छलफल। चीन विरोधी गतिविधि गर्न नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। निलम्बित प्रधान न्यायाधीश जबरासँगको एक स्वरूप बयान सकियो। जबराले नाम लिएका व्यक्तिसँग पनि बयान लिने तयारी। निर्वाचन अघि मुद्दा किनारा लाग्नेमा संशय। गठबन्धनले चुनावमा बुथ कब्जाको योजना बनाइरहेको ओलीको आरोप। चुनावपछि एसपीपी पारित गर्ने तयारी रहेको जिकिर। एकीकृत समाजवादीले थ्रेसहोल्ड पनि नकटाउने दाबी। रुसले नियन्त्रणमा लिएका दर्जनौं क्षेत्र पुनः युक्रेनको कब्जामा। 6000 वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको राष्ट्रपति जेलेन्स्कीको दाबी। र नेपालमा जारी महिला साफ च्याम्पियनसिप फुटबलमा पाकिस्तानको पहिलो जित। मालदिप्स 7-0 गोल अन्तरले पराजित। जितविहीन हुँदै मालदिप्स घर फर्कियो। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले चीनका विरुद्ध नेपाली भूमिमा कुनै पनि गतिविधि गर्न नदिने प्रतिबद्धता जनाउनु भएको छ। जनवादी गणतन्त्र चीनको राष्ट्रिय जनकङ्ग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुको नेतृत्वमा आएको चिनिया प्रतिनिधिमण्डलसँगको भेटवार्ताका क्रममा प्रधानमन्त्री देउवाले नेपालको परराष्ट्र नीति पञ्चशीलताको सिद्धान्तमा आधारित रहेको जानकारी दिँदै नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको बताउनु भएको हो। देउवाले नेपालको आर्थिक सामाजिक क्षेत्रमा विगत लामो समयदेखि चीनले गर्दै आएको सहयोगको प्रशंसा समेत गर्नुभएको छ। नेपाल भ्रमणमा रहेका चिनिया नेता ली चान्सुले राजनीतिक भेटलाई तीव्र पारेका छन्। चुनावको मुखैमा चीनका तेस्रो वरियताका नेताको यो नेपाल भ्रमणलाई विभिन्न कोणबाट विश्लेषण हुँदै गर्दा उनको दौडधुपलाई पनि विशेष चासोका साथ हेरिएको छ। एक रिपोर्ट। नेपाल आएका चिनिया नेता ली चान्सुले राजनीतिक भेटवार्तालाई तीव्र पारेका छन्। सभामुख अग्नि सापकोटाको निम्तोमा नेपाल आएका उनले सबैभन्दा पहिले सापकोटासँग शिष्टाचार भेट गरेका थिए। लीले नेताहरूसँगको भेटलाई पनि तीव्रता दिएका छन्। मङ्गलबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पनि भेटवार्ता गरेका उनले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि भेट गरेका छन्। प्रचण्डको भेटमा प्रचण्डले रणनीतिक विकास साझेदारी मार्फत नेपालका प्राथमिकता क्षेत्रका ठूला परियोजनामा आवश्यक लगानी भित्र्याउन चिनिया पक्षसँग आग्रह गरेको बताइएको छ। लीको भ्रमण विशेषतः सुरक्षा चासोसँग केन्द्रित हुँदा प्रचण्डले नेपाल एक चीन नीतिप्रति दृढ रहेको उल्लेख गर्दै नेपाली भूमि कुनै पनि छिमेकीका विरुद्ध प्रयोग हुन नदिनेमा सजग रहेको बताएका थिए। चिनिया पक्षको तर्फबाट अध्यक्ष लीले नेपाल चीनको असल मित्र रहेको उल्लेख गर्दै नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र सार्वभौमिकताको सधैँ सम्मान गर्ने बताएका थिए। उनले नेपाल एक चीन नीति र चीनको सुरक्षा चासोमा सधैँ सकारात्मक रहेकामा धन्यवाद व्यक्त समेत गरे। यस्तै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हासँगको भेटमा नाका खोल्ने विषयमा छलफल भएको बताइएको छ। तिमल सिन्हाले दशैं अघि रसुवागढी नाका र तातोपानी नाका खोल्न आग्रह गरेपछि लीले पहल गर्ने प्रतिबद्धता जनाएका छन्। कोरोना भाइरस संक्रमणका कारण देखाएर चीनले लामो समयदेखि उक्त नाका बन्द गरेको छ भने सो नाका बन्द हुँदा नेपाली व्यापारीहरूको करोडौं मूल्य बराबरको सामग्रीहरू बाटोमै अलपत्र परेका छन्। नाका बन्द हुँदा दशैंका सामान समेत अब अलपत्र भएको अवस्थामा लीको प्रतिबद्धतालाई सकारात्मक रूपमा हेरिएको छ भने नाका खोल्ने विषयलाई निकै लामो समयबाट दबावका रूपमा अघि सारिँदै आएको छ। व्यापार अभिवृद्धि उहाँहरूको नि हुन्छ, नेपालीहरूको नि हुन्छ र नेपालको चाहिँ बजार भाउ पनि यसलाई व्यवस्थापन गर्न अथवा सन्तुलन गर्न काम लाग्छ। नेपाली उपभोक्ताहरूले पनि त्यो पाउन सक्ने कुरा हुन्छ। त्यति मात्रै होइन, कतिपय सामान त यहाँ भएर इन्डिया जाने पनि छ नि। त्यो इन्डिया जाने पनि ठुलो सङ्ख्यामा छ। त्यो यो नेपालीहरूले मात्रै उपभोग गर्ने होइन। अब चाहिँ हामीले आश गरेका छौँ कि यो व्यापार व्यवसाय हिजोको तुलनामा अब धेरै सुधार हुँदै जान्छ र नेपाली व्यापारीहरूले पनि
आत्महत्या गर्नुपर्ने परिस्थिति आउँदैन र त्यो चाहिँ पहिला त 32 किलोमिटर यो चाहिँ चीन र नेपालको बोर्डरबाट यता 32 किलोमिटरका जनताले त झिटिगुन्डाको सुविधा पनि पाएका थिए, त्यो पनि अहिले पाएको छैन। त्यो सुविधाका बारेमा पनि हामी नेपाल पक्षसँग नि कुरा गर्छौँ, चिनिया पक्षले पनि त्यसलाई सहयोग गर्छ। ली विशेषतः सुरक्षा चासोका विषयमा कूटनीतिक पहल गर्न नेपाल आएको बताइएको छ। फलत सत्ता घटक र प्रतिपक्षी दलका नेताहरूसँग समेत भेटवार्ता गरेका उनले प्रधानमन्त्रीसँग पनि भेट गरेका छन्। उनले बुधबार राष्ट्रपति विद्या भण्डारीसँग भेट गर्ने कार्यतालिका छ। नेपालमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारी भइरहेका बेला उनको भ्रमणलाई सम्भावित कम्युनिस्ट एकताको प्रयाससँग समेत जोडेर हेर्ने गरिएको छ। विगतमा सी जिनपिङ विचारधारासम्म पढाउन भ्याएको चीनले नेपालमा घट्दै गएको आफ्नो भूमिका बुझेको अन्तर्राष्ट्रिय मामलाका जानकारहरूको समेत भनाइ छ। त्यस्तै उनको भ्रमणलाई नेपालमा हालैका महिनाहरूमा बढिरहेको अमेरिकी चासोसँग जोडेर हेर्नुपर्ने कतिपयको भनाइ छ। ताइवान र तिब्बतप्रतिको अमेरिकाको आक्रामक धारणाका कारण पछिल्ला भ्रमण यो नेपालको निम्तोले मात्र नभई चिनियाहरूकै चासोमा भइरहेको धेरैको बुझाइ छ। चिनिया मामलाका जानकारहरू भने भ्रमणमा रहेको प्रतिनिधि मण्डलको चासो मुख्य रूपमा आफ्नो देशको सुरक्षा स्वार्थको प्रवर्धन गर्नु रहेको बताउँछन्। चीनलाई सबभन्दा जोखिम नेपालबाट छ भन्ने छ। यहाँको एक्सेसिबिलिटी त्यो हो कि भनेपछि उनीहरूले नेपालको चाहिने अवस्थाबारे चासो नराख्ने त कुरै भयो। जस्तो उनीहरूले वन चाइना पोलिसीको जुन कुरा गर्छन् नि, वन चाइना पोलिसीको कुरा गर्दाखेरि तपाईँको त्यसको माने के हो भने चिनको भौगोलिक अखण्डता है, जसमा तिब्बत सिङजाङदेखि लिएर ताइवान सबै उनीहरूको हुन्छ। अब हङकङ र मकाओ त अहिले त्यो छैन भनेपछि मैले यहाँलाई के जोड गर्न खोज्दैछु भन्नुहुन्छ भनेदेखि चीनमा यो टुक्रा र कुनै पनि नेता यहाँ आउनुहोस्, कुनै पनि तहको नेता आउनुहोस्, उहाँहरूको एजेन्डा नेपालबारे जुन उहाँहरूको विश्लेषण हुन्छ त्यही प्रतिनिधित्व गर्नुहुन्छ आफ्नो तहमा। यसै पनि नेपालले एक चीन नीतिमा अडिग रहेको बारम्बार दोहोऱ्याउँदै आए पनि चीन भने विश्वस्त हुन सकेको छैन। त्यसमा पनि वर्तमान सरकारका गतिविधिले सशङ्कित बनेको उसलाई भारतबाट सञ्चालित तिब्बतको निर्वासित सरकार र भारतसँग नेपालको खुल्ला सिमाना टाउको दुखाइको विषय बन्दै आएको छ, जसमा यी दुवै क्षेत्रमा बढ्दो अमेरिकी प्रभावले रुससहितका 4 देशको भ्रमण कार्यतालिका अन्तर्गत लीलाई नेपाल आउन बाध्य पारेको हो। निलम्बित प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरालाई पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन भोलि पनि महाभियोग सिफारिस समितिको बैठक बोलाइएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबरासँग बयान लिने क्रम सकिएपछि पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन भोलि बिहान 9 बजे समितिको बैठक पुनः बोलाइएको हो। जबरासँगको प्रश्नोत्तर सहितको बयान लिने क्रम सकिएकाले पूरक प्रश्न सोध्ने विषयमा आवश्यक निर्णय लिन बैठक बोलाउने निर्णय गरिएको समितिका प्रवक्ता लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। थप पूरक प्रश्नका विषयमा चाहिँ अहिलेसम्म भएका यो बयानमा उहाँले उल्लेख गर्नुभएका कुराहरूलाई हामीले जे रेकर्डहरू पनि उतार्दैछौँ, त्यसको आधारमा भर्बेटिम उतारिसकेर त्यो समेत मान्यज्यूहरूले चाहिँ अध्ययन गर्दै हुनुहुन्छ र त्यसको आधारमा पुनः त्यस पूरक प्रश्नका लागि उहाँलाई समय दिएर चाहिँ उहाँलाई बोलाउने भन्ने कुरा गर्नु भएको छ। प्रवक्ता गौतमका अनुसार निलम्बित प्रधान न्यायाधीश जबराले बयानको क्रममा आरोप लगाएका व्यक्तिहरूलाई पनि आवश्यकता अनुसार बयान लिने समितिको योजना रहेको छ। अब बाँकी समाचार। महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबरासँगको 100 बयान 14 दिनमा सकाएको छ। बयानका क्रममा सुरुदेखि नै आक्रामक बनेका जबरा न्यायालयदेखि शीर्ष नेताको नै पोल खोल्न उद्यत देखे। एक रिपोर्ट। महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश शैलेन्द्र शमशेर जबराले 43 प्रश्नको 100 जवाब दिएर सकाएका छन्। बयानका क्रममा सुरुदेखि नै आक्रामक बनेका जबराले न्यायालयदेखि शीर्ष नेतासम्मको पोल खोल्दै रोष पोखेका छन्। समितिलाई जवाब दिने क्रममा प्रश्नको जवाब मात्रै दिएका छैनन्, आफूलाई निलम्बनमा पार्न बाध्य गराउने प्रति रोष प्रकट गर्दै कुण्ठा समेत उनले पोखेका हुन्। प्रत्येक बयानका क्रममा प्रश्नकर्तालाई नै राख्ने पारेका जबराले समितिका सदस्यहरूको कुनै हैसियत नै नभएको आशय समेत प्रकट गरे। सिफारिस समितिका सांसदहरूले उनलाई सभ्य हुन आग्रह गरे पनि संसदीय छानबिन समितिमाथि नै उनले कानुनी प्रश्न तिर्साइदिए। त्यसो त जबरा नेकपा एमालेको साथसँगै आफू पुनः न्यायालयमा फर्कने विश्वासका साथ समितिमा प्रस्तुत भएका थिए। बालुवाटार जग्गा प्रकरणमा
पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाललाई बालुवाटार प्रकरणमा जोगाउन नचाहेका कारण महाअभियोगको सामना गर्न परेको आरोप समेत बयानका क्रममा उनले लगाउन भ्याए। यस्तै राजनीतिक दलहरूका मुद्दामा आएका फैसला र आफ्ना सहकर्मी न्यायाधीशलाई प्राप्त आश्वासनले आफू विरुद्ध महाअभियोग लागेको उनले बताएका छन्। र यो आदेश गराउनलाई सबै प्रधानमन्त्रीको भूमिका र संलग्नता रह्यो भनेर उहाँहरूले यसमा यो लगाइयो। यति घृणित कार्य त यो हुनै सक्दैन। यस्तो चिज जुन चाहिँ स्वतन्त्र न्यायाधीशलाई अहिले पनि उहाँ न्यायाधीशको रूपमा एक्जिस्टिङ हुनुहुन्छ, उहाँको विषयमा कुनै प्रश्न छैन। उहाँले गर्नुभएका स्वतन्त्र र निष्पक्ष रहेर गर्नुभएको उहाँको जुन विवेकपूर्ण कानुन अनुरूपको निर्णय छ, यसमा प्रधानमन्त्रीलाई संलग्न गरेर यस्तो आरोप लगाउँदाखेरि के यो न्यायोचित उचित संवैधानिक कानुन यो केही चिजले मिल्छ? यस्तो कुराहरू महाअभियोग सिफारिस समितिले जबरालाई आफूले तयार पारेको 43वटा प्रश्न सोधेको छ। अब जबरासँग प्रति प्रश्न सोध्ने तयारी छ। बयानमा उनले आफू निर्दोष रहेको उल्लेख मात्र गरेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवा, गठबन्धनका नेता तथा सांसद, सहकर्मी न्यायाधीश, नेपाल बार र सर्वोच्च बारका पदाधिकारी, वरिष्ठ अधिवक्ता, पूर्व प्रधान न्यायाधीश र पूर्व न्यायाधीशहरूमाथि गम्भीर आक्षेप लगाएका छन्। जबराले पूर्व न्यायाधीश समाजका केही व्यक्तिलाई मण्डलेको संज्ञा दिँदै उनीहरूले भाग नपाएको कारण रडाको मच्चाएको आरोप समेत लगाउन भ्याएका छन्। यति मात्र होइन, प्रसङ्गवश सर्वोच्च भवनको अनियमितता प्रकरणमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र विष्णु पौडेलको नाम पनि उनले मुछेका छन्। यद्यपि एमालेका नेताहरू यो मान्न तयार छैनन्। भित्र बोलेको कुरा र सञ्चार माध्यममा आएका कुरा आकाश जमिनको फरक भन्दै उनीहरूले आपत्ति जनाएका छन्। महाभियोग समितिका सबै बैठकहरू लाइभ गरौँ, मिडियाले लाइभ गर्छन्, त्यसले गर्दाखेरि जनतामा सही सूचना जान्छ भन्ने हाम्रो राय थियो। यसबिचमा एउटा चाहिँ हामीले लाइभ गरौँ भने पनि अब समितिको मेजोरिटीले नमानेको हुनाले लाइभ गर्ने कुरा भएन, रेकर्ड उपलब्ध गर्ने कुरा भयो र त्यही बिचमा कतिपय समाचारहरू गलत ढङ्गले डिस्टोर्ट भएर चाहिँ गएको हामीले पायौँ। अब भने समितिले जबराले आरोप लगाएका व्यक्तिसँग पनि बयान लिने तयारी गरेको छ। त्यसो त संसदको आयुमाथि नै प्रश्न उठिरहेको बेला यो समितिले अब महाअभियोग प्रक्रियालाई थप लम्ब्याउने प्रश्न छ। दलहरू निर्वाचन केन्द्रित भइसकेको अवस्थामा र उनले नाम लिएका व्यक्तिको बयान लिने हो भने यो प्रक्रिया निर्वाचन अघि टुङ्ग्याउने सम्भावना देखिँदैन। अझ अदालत फर्किए भने गठबन्धनका लागि उनी तगारो बन्ने डरका कारण पनि तत्काल महाअभियोग प्रकरण किनारा लाग्ने भने देखिँदैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनले आउने चुनावमा बुथ कब्जा गर्ने योजना बनाइरहेको दावी गर्नु भएको छ। पोखराममा लोकतान्त्रिक तमु सङ्घको दोस्रो राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै अध्यक्ष ओलीले धाँधली गर्नकै लागि काङ्ग्रेसले सत्तामा बसेर चुनाव गराउने गरेको बताउनु भयो। अध्यक्ष ओलीले सरकार र गठबन्धनबाट हुन सक्ने धाँधली तथा बुथ कब्जा एमाले रोक्नुपर्ने भन्दै सबै पार्टी पङ्क्तिलाई सचेत रहन आह्वान समेत गर्नुभयो। अध्यक्ष ओलीले गठबन्धनले अहिले एसपीपी सम्झौता जनता भड्किन्छन् भनेर रोके पनि चुनावपछि एसपीपी पारित गर्ने तयारी गरेको आरोप समेत लगाउनु भयो। कार्यक्रममा ओलीले एकीकृत समाजवादीले थ्रेस होल्ड पनि नकटाउने दावी समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश दौडाहा चलाएका छन्। 5 दल विरुद्ध बलियो जनमत ल्याउनै पर्ने दबावमा रहेका ओलीले अरू दलभन्दा अघि नै दौडधोपलाई तीव्रता बनाएका हुन्। एक रिपोर्ट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली सोमबार जनकपुरमा थिए, मंगलबार पोखरामा छन्। जनकपुरमा 205 किलोको माला कार्यकर्ताले गलामा राखिदिएपछि भगवानको मूर्तिमा भक्तले दासता देखाए भन्दा कम देखिएन। आजभोलि ओलीका हरेक दिन यसै गरी बितिरहेका छन्। निर्वाचनको मुखमै देश दौडाहामा रहेका ओलीले जनकपुरमा कांग्रेस नेता सन्तोष यादव सहित प्रतिनिधि सभा सदस्य रुहिनाज, प्रदेश सभा सदस्य अन्जु यादव र जसपा नेता अरविन्द झा लगायतलाई पार्टी प्रवेश गराएका थिए। पोखरामा समेत पार्टी प्रवेशको लहर देखाएका उनले चुनावी दौडलाई घनीभूत बनाएका छन्। अब 5 दल विरुद्ध एक्लै जाने परिपक्व भएपछि ओलीको घुटन बढिरहेको छ। कार्यकर्ता भेटघाट, भाषणबाजी र आश्वासनको लहर फिजाउनु ओलीका लागि बाध्यता जस्तै बनेको छ।
एमालेको सरकार अनिवार्य छ त्यसका लागि एमालेको सरकार भएन भने देश बर्बाद हुन्छ। अन्य दलका प्रमुख नेता भन्दा आफूलाई जहिल्यै एक कदम अघि राख्न चाहने ओलीले यसपटक सामाजिक सञ्जालको प्रयोगलाई व्यापक बनाउने नीति लिएका छन्। देश दौडाहासँगै सामाजिक सञ्जालको प्रयोगले समेत भोट बढ्ने देखिएपछि ओलीको यतातर्फ पनि चासो देखिएको छ। सामाजिक सञ्जालमा जोडिनुभएका साथीहरू सबैलाई नमस्कार। समृद्ध नेपाल सुखी नेपाली निर्माण गर्ने सन्दर्भमा कृषि क्षेत्रको महत्त्वलाई दृष्टिगत गरी कृषि क्षेत्रमा लिनुपर्ने नीतिहरू कार्यक्रम र योजनाहरूका सन्दर्भमा यहाँहरूका सुझावहरू मागेको थिएँ। यहाँहरूले सुझावहरू पठाउनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हिमालयले ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ। ओली नेतृत्वको सरकारले गरेका काम र उनको व्यक्तित्वले चुनावमा पार्टीको भोट बढ्ने एमालेको बुझाइ छ। यसै कारण आगामी सरकारको नेतृत्व समेत आफैले गर्ने सपना पालिरहेका ओलीले मसिनो गरी कार्यतालिका बनाएर तयारी गरिरहेको बताएका छन्। तथापि यसपटक ओलीलाई आफ्नै निर्वाचन क्षेत्र झापा 5 मा चौतर्फी घेराबन्दी हालिएपछि भावी सरकारको नेतृत्व गर्ने सपनामाथि समेत शङ्का छ। कट्टर विपक्षी दल त छँदैछन्, लेखक विश्लेषकदेखि हास्य कलाकारसम्मको रोजाइ ओलीकै निर्वाचन क्षेत्र परेपछि 7औं पटक चुनाव लड्ने तयारीमा रहेका ओली तरबारमाथिको धारमा हिँड्न बाध्य बनेका हुन्। ओलीकै निर्वाचन क्षेत्र रोजेका राजनैतिक दलदेखि स्वतन्त्रहरू पनि सकिए जित्ने नसकिए भोट काट्ने र ओलीसँग भिडेरै भए पनि चर्चामा आउने उद्देश्यमा छन्। फलत ओली आफ्नै निर्वाचन क्षेत्र बचाएर पार्टीका अन्य नेतालाई समेत जिताउने गरी देश दौडाहामा छन्। नेताहरू पनि गठबन्धनका विषयलाई उठाएर भोट तान्ने गरी मिसनमा निस्किएका छन्। यो कुनै पार्टी विशेषको प्रचार होइन, यो राष्ट्रिय स्वाभिमानको कुरा हो, स्वतन्त्रताको कुरा हो। अहिले हामीले हेर्यौँ, मैले केही दिन अगाडि गठबन्धन सरकारको प्रधानमन्त्रीजीको फोटो टाँसेको, यसको 100 दिनका कामहरू भनेर उल्लेख गरेको त्यो पुस्तिकामा प्रधानमन्त्री कार्यालयबाट प्रकाशित हुन्छ। त्यो चुचे नक्सा छैन, चुचे नक्सा मेटेर बुचे नक्सा बनाइएको छ। मङ्सिर 4 गते पछाडि नेकपा एमाले फेरि सत्तामा आउँदैछ। त्यतिखेर यी खालका अपराधी र फट्टाहरूलाई एमाले तह लगाउने छ। एमाले विकास गर्छ, यो धरतीमा विकास गर्नुहुन्न, त्यही भएर गठबन्धन एमाले राष्ट्रियताको पक्षमा छ। यो धरतीमा राष्ट्रियता समाप्त गर्नुपर्छ, त्यही भएर गठबन्धनको चौतर्फी प्लानमा रहेका ओलीलाई आफूले मात्रै जितेर पुग्ने छैन, पार्टीका नेतालाई पनि जिताउनु छ। जिताएर मात्रै पनि हुँदैन, 2074कै जस्तो बहुमत सिट सङ्ख्या नल्याउँदासम्म भावी प्रधानमन्त्रीको बाटो खुल्ने छैन। यसका लागि ससाना दलहरूको आड भरोसा लिन पनि ओली गृह कार्यमा छन्। फलत आक्रामक नीति लिएर चुनाव जितेर आउनु ओलीका लागि निशर्त जस्तो बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले विश्व ब्याङ्कबाट यातायात तथा व्यापार आबद्धता अभिवृद्धि कार्यक्रमका लागि करिब 35 अर्ब रुपैयाँ सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय गरेको छ। सरकारले निरञ्जन विष्टलाई राष्ट्रिय स्वतन्त्रता केन्द्रको प्रहरी कर्मचारीतर्फ प्रहरी नायब महानिरीक्षक पदमा बढुवा नियुक्ति गर्ने, महालेखा परीक्षक टङ्कमणि दङ्गालको नेतृत्वको टोलीलाई अन्तर्राष्ट्रिय सर्वोच्च लेखा परीक्षण संस्थानहरूको सङ्गठनको 24औं महाधिवेशनमा सहभागिता गराउन स्वीकृति दिने पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय मुद्रा कोषको संयुक्त वार्षिक बैठकमा भाग लिन अर्थमन्त्री नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने पनि निर्णय गरेको छ। नेपाल जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 1.5 दशक नागिसकेको छ। यद्यपि नेपाली समुदायमा अझै पनि परिवर्तन नआउँदा विभेदका घटनामा भने कमी आउन सकेको छैन। एक रिपोर्ट। जनआन्दोलन पछिको पुनर्स्थापित संसदले 2063 साल जेठ 21 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो।
कानूनमा जातीय विभेद अन्त्य भए पनि व्यवहारिक रूपमा भने अझै कार्यान्वयन हुन सकेको छैन। त्यसमा पनि मध्य प्रदेशमा छुवाछुत र जातीय विभेदको अवस्था विकराल छ। मध्य प्रदेशका अधिकांश दलित समुदायका बासिन्दाहरूसँग एक धुर जग्गा समेत छैन। उनीहरू दशकौंदेखि बसोबासको समस्याबाट पीडित रहँदै आएका छन्। सर्लाहीको ब्रह्मपुरी गाउँपालिका स्थित डोम समुदायका मानिसहरू लगभग 4 दशकदेखि मुख्य सडक छेउको एलानी जग्गामा फुसको झुपडी बनाएर बस्दै आएका छन्। उनीहरूको परिवार ठूलो हुने गरेकोले फुस र जस्ताको छाना हाली बाँसले बनाइएको सानो कच्ची झुपडीमा एकै ठाउँमा कोचिएर बस्दै आएका छन्। जग्गाको अभाव र गरिबीका कारण परिवारको संख्या अनुसार कोठा थप्न नसकेका उक्त बासिन्दाका डोमहरूलाई सुत्नदेखि खाना बनाउने लगायतका सबै काम एउटै सानो कोठामा गर्नुपर्ने बाध्यता रहेको छ। दिनभरि जसो तसो बसे पनि रात बिताउन भने उनीहरूलाई सकस हुन्छ। दौरा दौरी बिनली बेनाउना बिनली खैली कमैली हाँ बंगोर उंगोर पोसली। बहुत दिक्कत है कि पानी रहे छै पानी हाँ तो केना रही तुम तो कथी करी अब जेने सुखल देखी तेने भगली ना है कोनो कहले मेयर सब चीज ले तो मेयर सब कहे जे देबै देबै तो कहाँ देले। तराई मधेसका डोम समुदायमा जीविकोपार्जनको लागि पुरुषहरू मजदुरी गर्छन् भने महिलाहरू बाँसको नाङ्लो डाला पंखा ढकिया लगायतका सामग्रीहरू बनाएर बिक्री गर्ने गर्दछन्। तन्नेरी पुरुषहरू मजदुरी गरे पनि उमेर ढल्किसकेका वृद्धहरू भने बिहानैदेखि रक्सी खाएर दिनभरि सुतेर समय बिताउने गरेका छन्। पटक पटक पालिकामा गई आफ्नो समस्याहरू सुनाएर आफूहरूले बसोबासको लागि व्यवस्था गरिदिन जनप्रतिनिधिहरूलाई गुहार्दा पनि कुनै सुनवाई नभएको ब्रह्मपुरी गाउँपालिका फेलही स्थित डोम बस्तीका गगनदेव मल्लले गुनासो गरे। सर हमनी के केना अब रोड में घर है न खाए कि बरसात में दिक्कत हो अब मान के चलू न गाँव पालिका से सुकुम्बासी के जमीन दे सर आ न ओहि बात से कोनो पाय कर अब कहे ई नेता जीती देबै उ नेता जीती देबै ई कर भी देबै कोनो न कह के दे अब हमनी सब सुकुम्बासी छी सर। यस्ता समस्याहरू सर्लाही जिल्लामा बसोबास गर्ने भूमिहीन डोम समुदायको मात्र नभई मध्य प्रदेश अन्तर्गतका 8वटै जिल्लामा बसोबास गर्ने भूमिहीन डोम समुदायको साझा समस्याको रूपमा रहेको छ। जग्गाको स्वामित्व नहुँदा उनीहरूलाई स्थानीय तहबाट पाउनुपर्ने सेवा सुविधाबाट समेत वञ्चित हुनु परेको छ। स्कूल जाइए पढ़े तो केना उन्हीं के बढ़िया से बैठे दिए क्लास में कि ना कथी कहे छै कहै छी ना डोम के लड़का भुइया में बैठ मतलब बराबर में बैठे ना देलक कहलो दूसरा जगह बैठ भुइया में बैठ या तो क्लास में ना पैसे देलक पानी में बांध छोड़ दी तो घर कुछ नहीं हम एक दिन घर आइए नहीं बसेगा काम कर नहीं आ सबसे नौकर छी हम क्लास दूंगी बन गरीब मर रहा तीन पर दीदी तीनों कोई काम सब कर रहा है कथी करी सब तरह के डोम के बन गए भीड़ ब्रह्मपुरी के डोम के नगरे नहीं के अन्य के तराईका डोमलाई सबैभन्दा तल्लो जातको रूपमा हेलाको दृष्टिले हेर्ने गरिन्छ। उनीहरूका बालबालिकाहरूलाई कथित ठूला जाति समुदायका बालबालिकाहरूले मात्र नभई शिक्षक शिक्षिकाहरूले समेत हेर्ने गलत दृष्टिकोणका कारण विद्यालय जानबाट वञ्चित हुनु परेको छ। विद्यालय गइहाले पनि उनीहरूलाई छुट्टै भुइँमा बसाउने गरिन्छ। यस्ता दृश्यले नियम कानून बने पनि कार्यान्वयन हुन नसके परिवर्तनको आवाज हुन नसक्ने प्रश्न हुन्छ। डोम समुदायको पानी पनि चल्ने कस्तो वियोग छ यहाँ मानवलाई हेप्ने कुरा अब 21 शताब्दीमा आएर नचल्नु पर्ने तर अहिले हाम्रो देशमा एकदम वञ्चित गरिएको छ र मलाई लाग्छ आउँदो चुनावदेखि हामी यस मुद्दालाई विभिन्न पार्टी तथा व्यक्तिहरूले उम्मेदवारी दिने व्यक्तिहरूले दलितको हक अधिकारको लागि लड्नुपर्ने जरुरी देखिन्छ। समाजमा जतिसुकै परिवर्तन आए पनि ठूला जातले साना जातलाई हेर्ने दृष्टिकोण परिवर्तन नभएकै कारण दलित समुदायले समानताको महसुस गर्न पाएका छैनन्। यो हो टेलिभिजनका लागि रन्जु अधिकारीका साथमा मनोज यादव सर्लाही। अब बाँकी समाचार।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिलाहरूलाई आर्थिक रूपले आत्मनिर्भर बनाउन जरुरी रहेको बताउनु भएको छ। आज समाज कल्याण परिषदको व्यावसायिक तालिम केन्द्र भवनको उद्घाटन गर्दै मन्त्री रेग्मीले सो कुरा बताउनु भएको हो। त्यस अवसरमा उहाँले सो भवन महिलाहरूलाई आधारभूत तालिम दिई दक्ष बनाउन उपयोग हुने विश्वास समेत व्यक्त गर्नुभयो। तालिम सेन्टरले पक्कै पनि के अरे चाहिँ त्यस्तो महिलाहरूको लागि र विदेशमा जाने रोजगारीका लागि जानेहरूको लागि उपलब्धिमूलक हुनेछ। यो तालिम सेन्टर पक्कै भाडामा लाग्ने छैन, भाडामा लाउने भन्ने जुन आशंका होला पक्कै भाडामा लाग्ने छैन र यही महिलाहरूलाई चाहिँ तालिम दिएर सरकारवालाहरूलाई तालिम दिएर यसबाट चाहिँ उपलब्धिमूलक बनाउने प्रयासमा समाज कल्याण परिषद जानेछ। मन्त्री रेग्मीले महिलाहरूको दक्षता अभिवृद्धि गरी उनीहरूलाई उद्यमी बनाउने काममा मन्त्रालयले पनि सो तालिम केन्द्रलाई आवश्यक सहयोग गर्ने आश्वासन समेत दिनुभयो। पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1300 PCR परीक्षणमा 87 जना र 3759 एन्टिजेन परीक्षणका क्रममा 116 जना गरी 203 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै 126 जना संक्रमण मुक्त भएका छन् भने मृत्यु संख्या भने 0 छ। अब पालो अर्थ समाचारको। पछिल्लो समय निरन्तर रूपमा घट्दै आएको नेप्से परिसूचक आज वृद्धि भएको छ। आज नेप्से परिसूचक 21.30 अङ्कले बढेर 1934.04 बिन्दुमा पुगेको हो। त्यस्तै सेन्सिटिभ इन्डेक्स 3.83 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 1.71 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.59 अङ्कले बढेको छ। आज कारोबारमा आएका 231 कम्पनीको 31,46,996 किता शेयर 92,25,74,409 रुपैयाँमा कारोबार भएको छ। आज कारोबारमा आएका 13वटै उपसमूहको सूचक सकारात्मक देखिएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले युक्रेनी सेनाले यस महिना रुसी सेना विरुद्धको प्रत्याक्रमणमा 6000 वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको दावी गरेका छन्। जेलेन्स्कीले आफ्नो दैनिक सम्बोधनमा सेप्टेम्बरको सुरुदेखि सैनिकहरूले पूर्व र दक्षिणमा 6000 वर्ग किलोमिटर युक्रेनी क्षेत्रलाई मुक्त गरिसकेको दावी गरेका हुन्। युक्रेनले उत्तरपूर्वी खार्किभ क्षेत्रमा इज्युम, कुपियान्स्क र बालालिकिया सहरसहित दर्जनौं क्षेत्रहरू पुनः कब्जा गरेको छ। पछिल्लो 24 घण्टामा सुरक्षाकर्मीहरूले 20 बस्तीहरू फिर्ता गराएको र ती क्षेत्र अहिले युक्रेनको पूर्ण नियन्त्रणमा रहेको युक्रेनी सेनाका एक अधिकारीले दावी गरेका छन्। अब पालो खेल समाचारको। नेपालमा जारी 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा पाकिस्तानले पहिलो जित हात पारेको छ। आज भएको खेलमा मालदिप्सलाई 7-0 गोल अन्तरले हराउँदै पाकिस्तानले पहिलो जित निकालेको हो। पाकिस्तानलाई जित दिलाउन नाडिया खानले ह्याट्रिक सहित 4 गोल गरिन्। यस्तै रामिन फारिद, खादिजा काजमी र अनमोल हिराले 1-1 गोल गरे। जितसँगै पाकिस्तानले महिला साफमा सुखद अन्त्य गरेको छ। समूह ए को पाकिस्तानले 3 खेलमा 3 अङ्क जोड्यो। यता मालदिप्स पनि जितविहीन हुँदै घर फर्किएको छ। चर्चित खेलाडीहरूले आफ्नो
स्टारडमलाई व्यवस्थापन गर्न नसक्दा समय समयमा विवादमा मुछिने गरेका छन्। उचाइमा पुगिसकेका खेलाडीहरूले अनुशासनको वास्ता नगर्दा उनीहरूको खेल जीवन नै समाप्त हुने अवस्था आउने गरेको छ। एक रिपोर्ट। नेपाली क्रिकेटका निलम्बित कप्तान सन्दीप लामिछाने यति बेला सर्वाधिक चर्चामा छन्। हुन त नेपाली क्रिकेटमा पाइला टेकेदेखि नै लामिछाने निरन्तर चर्चामा थिए, तर यसपटकको चर्चा भने विगतका दिनमा हुने चर्चाभन्दा बेग्लै र अनपेक्षाकृत छ। आफ्नो खेल कौशलले देश र देशवासीको शिर उच्च पारेका लामिछाने बलात्कारको आरोपपछि भने आलोचित हुन थालेका छन्। कप्तानलाई लागेको आरोपसँगै खेल क्षेत्रमा फेरि पनि अनुशासनको विषय उठेको छ। सामान्यत अनुशासन हरेक व्यक्तिको गहना हो, झन् राष्ट्रिय खेलाडीका लागि त यसले ठूलो महत्त्व राख्छ। अन्य खेलाडीलाई अनुशासनमा बसाल्नु पर्ने जिम्मेवारी बोकेका कप्तान आफैले नै अनुशासनको ख्याल नगर्दा नैतिकताको प्रश्न उठ्नु स्वाभाविक पनि छ। बन्द प्रशिक्षणमा रहेका खेलाडी जुन ठाउँमा हुनुपर्ने हो त्योभन्दा बाहिर रहे त्यसलाई खेल क्षेत्रमा ठूलो अपराध मानिन्छ। उनमाथि लागेको बलात्कारको आरोपको फैसला चाहे जेसुकै आउला, तर अनुशासन तोडेको पुष्टि भए उनी क्यानको अनुशासन कारबाहीमा पर्ने निश्चित छ। सन्दीप लामिछाने आफै एउटा क्याप्टेन, आफै नेतृत्वकर्ता र आफैले कमान्ड गर्ने ठाउँमा यदि उहाँले त्यो ब्रिज गर्नुभएको छ, यदि उहाँ त्यो जुन किसिमले आइरहेको छ त्यसको कारबाहीको अलग्गै भागी चाहिँ उहाँ हुनुहुन्छ। कानुनले उहाँलाई क्राइमको भागी गराउला, आफ्नो ठाउँमा छ। तर नेपाल क्रिकेट सङ्घले यदि त्यो पुष्टि, हामी पनि पुष्टि गर्ने कोसिस गरिरहेको छौँ होइन, उहाँहरू त्यो राति निस्किनु भएको हो भन्ने, त्यसको कारबाहीको फेरि भागी उहाँ अलग्गै हुनुहुन्छ अनुशासनको। विश्वस्तरीय खेलाडीले पनि अनुशासनको उल्लङ्घन गर्दा उनीहरूको भविष्य सकिएको छ। मैदानमा गर्ने प्रदर्शनसँगै मैदान बाहिर गर्ने व्यवहारमा पनि सन्तुलन गर्न खेलाडीहरू सक्षम हुनुपर्छ। त्यसो त खेलाडी हुन थुप्रै गुणको आवश्यक पर्छ, तर मुख्य विशेषता भनेको अनुशासन नै हो। देशको लागि लडिरहनु भएको छ, देशको लागि खेलिरहनु भएको छ, सबै अनुशासनमा बसिरहनु भएको छ। कहिले के गरोस् नगरोस् उहाँहरूको सोचाइ के हुन्छ, आफ्नो देशको लागि खेलौँ, टाइममा आएर प्र्याक्टिस गर्नु पर्यो, टाइममा आएर खेल्नु पर्यो, गेममा फोकस गर्नु पर्यो, स्टडीमा पनि फोकस गर्नुपर्छ। फेरि स्टडी इज द मोस्ट इम्पोर्टेन्ट होइन, र स्टडीमा पनि फोकस गर्नु पर्यो, र प्लस तपाईँको खेल सेक्टरमा कसरी खेल्ने होइन, सेसन बाई सेसन प्र्याक्टिस गर्नु पर्यो। सबभन्दा तपाईँ जति राम्रो खेल्ने फिटनेस छैन भने काम छैन। फिटनेस इज द मोस्ट इम्पोर्टेन्ट, त खेलाडी फिट हुनै नै पर्छ। यसअघि पनि नेपाली खेलाडीहरू अनुशासनको कारबाहीमा परेका थुप्रै उदाहरणहरू छन्। नेपालमा लोकप्रिय बनेका खेलहरूकै खेलाडीहरू तुलनात्मक रूपमा बढी कारबाहीमा परेका छन्। 2 महिना अघि मात्रै फुटबलका 10 जना खेलाडीहरू अनुशासनको कारबाहीमा परे। त्यसभन्दा अघि पनि क्रिकेटका 4 जना खेलाडी कारबाहीको भागीदार बने। स्टार खेलाडी विमल घरते मगर सहित 4 जना एन्फाको कारबाहीमा परेको पनि सबैलाई विदितै छ। खेलाडीले मैदानमा मात्र अनुशासनमा बसेर हुँदैन। आज सामाजिक अनुशासन तोड्दा कयौं हस्तीहरूको खेल जीवन नै समाप्त भएको छ। नेपालकै कुरा गर्दा पनि फुटबलका तत्कालीन सागर थापा सहित 5 जना खेलाडीहरू भ्रष्टाचारको आरोप लागेपछि खेल जीवनबाटै हात हुनु पर्यो। तसर्थ खेलाडीहरू अनुशासनमा बस्न अत्यन्त जरुरी छ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। चिनिया नेता चान्सो उच्च स्तरीय भेटवार्तामा व्यस्त। ठूला दलका शीर्ष नेतासँग आपसी सम्बन्धबारे छलफल। चीन विरोधी गतिविधि गर्न नदिने प्रधानमन्त्रीको प्रतिबद्धता। निलम्बित प्रधान न्यायाधीश जबरासँगको एकसरो बयान सकियो। जबराले नाम लिएका व्यक्तिसँग पनि बयान लिने तयारी। निर्वाचन अघि मुद्दा किनारा लाग्नेमा संशय। गठबन्धनले चुनावमा बुथ कब्जाको योजना बनाइरहेको ओलीको आरोप। चुनावपछि एसपीपी पारित गर्ने तयारी रहेको जिकिर। एकीकृत समाजवादीले थ्रेसहोल्ड पनि नकटाउने दाबी। रुसले नियन्त्रणमा लिएका दर्जनौं क्षेत्र पुनः युक्रेनको कब्जामा। 6000 वर्ग किलोमिटर क्षेत्र फिर्ता लिएको राष्ट्रपति जेलेन्स्कीको दाबी। र नेपालमा जारी महिला साफ च्याम्पियनसिप फुटबलमा पाकिस्तानको पहिलो जित। मालदिव 7-0 गोल अन्तरले पराजित। जितविहीन हुँदै मालदिव्स घर फर्कियो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम
यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।